Red Bull presents Comedy Champion Season 3. Powered by Dissom Fibernet, IME Life Insurance. Brought to you by The Paiko, Asli Energy, Red Bull, Asli Nerozo. Powered by Dish Home Fibernet. Dish Home Fibernet, or Pardur Abishwasilosa. Mazaste. IME Life Insurance, ensuring future. Footwear partner. Go, go. Skincare partner. Your sunscreen matra hai na. Lagao joy papaya sun. Joy. Beautiful by nature. Co-sponsored by Yeti Carpet Pachadi. Pratek meter ma raheko. Yeti ko logo herna na bhulno hala. Skyworth washing machine? Yes. Skyworth washing machine ma sa 7 motion DD motor. Skyworth. Hair care partner. 32 jadi buti yukta. Kapal jharna dini. Naya kapal marni. Shrikesh jadi buti ayurvedic hair oil. Education partner. Expert education and visa services. Rely on expert. Makeup partner Divan Unisex Salon. World tour managed by Destination Education and Visa Services. Wardrobe partner Trisul. Community partner Nepali Patro. Hamro Samaya, Hamro Gaurab. Digital partner OSR Reality. Voting partner Khalti. Promoted by AD Release. Exclusively on Kantipur TV SD. It's a presentation of 3 production. बाट अतालिदैन चुनौतीमा जो निखारिन्छ उनी सबैभन्दा प्रतिभाशाली व्यक्ति हो अब हामीसँग त्यस्तै प्रतिभा भएका चुनौतीसँग नअतालिने चार जना उत्कृष्ट परफर्मरहरू बाँकी हुनुहुन्छ लेट्स वेलकम सबैजनालाई सबैभन्दा पहिले रेड बुलको प्रस्तुति कार्यक्रम कमेडी च्याम्पियन सिजन कार्यक्रमको सुरुवातमा हामी सधैँ जस्तो हाम्रो मार्ग निर्देशकहरूलाई स्वागत गर्छौँ आउनुहोस् बेजोड तालीका साथ हृदय खोलेर स्वागत गरौँ कमेडी च्याम्पियनका गजुर मेरो बुवा हजुर आदरणीय सन्तोष पन्त सर आदरणीय मनोज गजुरेल सर मेरो रिचुदी रिचा शर्मा डिरेक्टर प्रदीप भट्टराई र त्यसै गरी आजको एपिसोडमा हामीलाई निरन्तर रूपमा साथ दिनका लागि एक कुशल कलाकार साँच्चै भन्ने हो भने उहाँको तीक्ष्ण बुद्धिले नै उहाँको कलाकारितामा मात्र होइन स्ट्यान्ड अप कमेडीमा पनि निखार ल्याएको छ भन्दा फरक नपर्ला लेट्स वेलकम ब्याक आवर भेरी ओन सन्दीप छेत्री र त्यसै गरी बेजोड तालीका साथ हामी हौसला बढाउँ हाम्रो म्युजिसियन टोलीको किनभने उहाँहरू बिना यो सोको चाह हुँदैन र यो बजाउनु पर्ने चाहिँ हाम्रो उत्कृष्ट चारको लागि हो लेट्स डु इट वान मोर टाइम कंग्रेचुलेसन गाइस एन्ड अ लिटिल गर्ल सन्दीपजी अल सेट टु लाफ आज तपाईँ हाँस्नको लागि तयार हुनुहुन्छ सधैँ कतिहरूलाई मात्र हँसाउने होइन एकदमै तयार छु र एक्साइटेड पनि छु ओके सो लेट्स रोल अन श्योर एज अ विशेष एउटा अनाउन्समेन्टको लागि पनि हामी उत्साहित छौँ वेल त्यो विशेष अनाउन्समेन्ट के हो भने हाम्रो उत्कृष्ट चार प्रतिस्पर्धी जो हुनुहुन्छ सबैभन्दा पहिले उहाँहरूलाई बेजोड तालीका साथ मैले मञ्चमै स्वागत गरेँ कमेडी च्याम्पियन सिजन 3 उत्कृष्ट चारमा पर्न सफल हाम्रो प्रतिस्पर्धीहरू खुसीको कुरा के छ भने हाम्रो उत्कृष्ट चार कन्टेस्टेन्टको लागि हाम्रो स्पोन्सर आइएमई लाइफले उहाँहरूलाई
15 lakh barabarko term life insurance uplabdha garaudai hununcha ra yo life insurance handover garna ko lagi hami chief operating officer Mr. Dinesh Samatya ra tesai gari chief marketing officer Mr. Ganesh Chaula gai lai manch ma swagat gardai chau IME life insurance actually bejor tali le swagat garau hamro sponsor lai सो यहाँहरूले 15 लाख बराबरको टर्म लाइफ इन्सुरेन्स हाम्रो उत्कृष्ट चार प्रतिस्पर्धीलाई प्रदान गर्दै हुनुहुन्छ अलिकति बताइदिनुहोस् न यसको बारेमा वाट एक्ज्याक्टली इज दिस विभिन्न प्रकारको बिमा लेखहरूमध्ये एक प्रकारको बिमा लेख हो यसले चाहिँ हाम्रो चाहिँ कुनै पनि लाइफ सम्बन्धी ह्युमन लाइफको जुन कन्टिन्जेन्सी हुन्छ त्यसको चाहिँ रिस्क कभरेज चाहिँ गर्छ यसले र उहाँहरूलाई कम्पनीको तर्फबाट टप 4 कन्टेस्टेन्टहरूलाई हामीले चाहिँ इट्स 15 लाख्सको कभरेज यो साँच्चै नै मोटिभेटिङ छ हाम्रो उत्कृष्ट चार प्रतिस्पर्धीको लागि जो हरेक हप्ता एउटा प्रेसरमा कन्टेन्ट तयार गरिरहनु भएको छ सो थ्याङ्क यू सो मच सम्पूर्ण आइएमई टिमको लागि सो प्लिज हामी ह्यान्ड ओभर गरौँ हाम्रो उपहार सर हरेक हप्ताको यो प्रेसरको बिचमा यहाँहरूले जुन टर्म लाइफ इन्सुरेन्स उपलब्ध गराउनु भएको छ अस्योरेन्स दिनुभएको छ हाम्रो उत्कृष्ट चार प्रतिस्पर्धीलाई यो साँच्चै नै यसले हौसला प्रदान गरेको छ साथीहरू अफकोर्स छ एन्ड अफकोर्स अर्को आभार हामी यहाँहरूलाई हाम्रो यो हाँस्य व्यङ्ग्यको सहयात्रामा सारथी बनिदिनु भएकोमा पनि हार्दिक आभार प्रकट गर्दैछौँ वान मोर टाइम गिभ इट अप फर आइएमई लाइफ इन्सुरेन्स बाट चीफ अपरेटिङ अफिसर थ्याङ्क यू सो मच सर थ्याङ्क यू स्पोन्सरहरूलाई हँसाउन चाहन्छौँ किनकि उहाँहरू बिना यो यात्रा पक्कै पनि सम्भव थिएन हाम्रो कार्यक्रमको को स्पोन्सर हो यति कार्पेट रातो कार्पेट देखिरहनु भएको छ नि त्यो यति कार्पेटको हो फुटवेयर पार्टनर हो गोल्ड स्टार सु स्किन केयर पार्टनर हो जोय पपाया सन होम अप्लायन्सेस पार्टनर हो स्काइवर्ड हेयर केयर पार्टनर हो श्रीकेश एजुकेसन पार्टनर हो एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेस हाम्रो मेकअप पार्टनर हो दिवान युनिसेक्स ब्युटी सलुन हाम्रो वार्डरोब पार्टनर हो त्रिशुल हाम्रो कम्युनिटी पार्टनर हो नेपाली पात्र हो हाम्रो डिजिटल पार्टनर हो ओएसआर रियालिटी अर्थात् तपाईँले कान्तिपुर टेलिभिजनमा हाम्रो कार्यक्रम हेर्न छुटाउनु भयो भने ओएसआर रियालिटीमा पनि हेर्न मिल्छ तपाईँ आफ्नो फेभरेट कन्टेस्टेन्टलाई खल्ती डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ किनकि खल्ती हाम्रो भोटिङ पार्टनर हो दिस प्रोग्राम इज प्रमोटेड बाई एडी रिलिज एन्ड दिस इज द प्रेजेन्टेसन अफ 3 प्रोडक्सन कृष्ण चारसम्म आइपुग्यो हाम्रो यात्रा अब चारबाट हामीलाई पुग्नु छ ग्रान्ड फिनालेसम्म हामी त सबैजना पुग्छौँ अब चारजना मध्ये को चाहिँ छुट्छ त्यो चाहिँ दर्शकको भोटले डिसाइड गर्छ वेल त्योभन्दा अगाडि हामी उहाँहरूको प्रस्तुति हेर्छौँ किनकि अब यो खुट्किलाबाट जति पनि प्रस्तुति उहाँहरूले दिनुहुन्छ त्यो अब अर्को राउन्डमा पुग्नको लागि नभएर सिधै विजेता बन्नको लागि हुन्छ सो गुड लक टु अल अफ यु विथ द्याट आज हामीसँग पूर्ण जोडिन आइपुग्नु भएको छ सन्दीपजी वेलकम ब्याक अब जो पर्फर्मर आउँदै हुनुहुन्छ उहाँको विशेषता भनेकै प्रस्तुति पर्फर्मेन्स नै हो
साथी बनाउन निकै माहिर हुनुहुन्छ त्यसकारणले गर्दा उहाँले भोट रूपी साथ धेरै पाउनु भएको छ फलस्वरूप हेर्नुहोस् त टप फोरमा आइसक्नुभयो लेट्स वेलकम अन द स्टेज जब जब कमेडी च्याम्पियन सिजन तिनको चर्चा हुन्छ उहाँको नाम पक्कै पनि छुट्दैन वेलकमिङ ब्याक अन स्टेज नन अदर देन वान अफ द कन्टेस्टेन्ट अफ कमेडी च्याम्पियन सिजन थ्रीको टप फोर कन्टेस्टेन्ट बिरेन प्रधान घाँटीदेखि त मुनि राम्रै हो तपाईँ अलिकति हटिनुहोस् त ए जो खिच्दा पनि राम्रै नदेख्ने हो होइन अहिलेसम्म सुट रेडी भएको छैन डाइरेक्टर आइसक्यो यहाँ नमस्कार म चाहिँ घरेलु सानो तथा उद्योग नेपाली फिल्म इन्डस्ट्रीको डाइरेक्टर डाइरेक्टर बन्न कम गाह्रो छ नपत्ताए विशाल भण्डारीलाई सोध्नु अहिलेसम्म हुन सकेको छैन तर पनि विशाल भण्डारी आफूले आफूलाई स्टार डाइरेक्टर ठान्छ हो स्टार डाइरेक्टरै हो अब औँसीको रातमा पनि तारा देख्ने गरी गाडी चलाउने हो यो म चाहिँ पहिला प्रड्युसर थिएँ रिचा म्याम तपाईँले भन्नुहुन्छ नि कन्टेन्ट पुगेन भोटिङ मात्रै भयो अस्ति अलिअलि स्यालेरी पाउनु भयो होला त्यो मेरै कन्टेन हो अब अब आफूले लगानी गरेर कति आफू मात्रै डुब्नु अब अरूलाई पनि डुबाउन भनेर म डाइरेक्टर भएको तर डाइरेक्टर भएपछि थाहा भयो क्या यहाँ त राम्रा राम्रा कथाहरू त डाइरेक्टरहरूले समातिहाल्दो रहेछ अब लुटपात चोरी चकरी यो जिम्मा हाम्रो निश्चल बस्नेले लिएको रहेछ सरी सरी लुटपात मात्रै चोरी चकरी त हाम्रो विशाल भण्डारीले नै हो अब यसरी हुँदैन फिल्म बनाउनुपर्छ भनेर मैले सोचेँ अब फिल्म कसको बनाउने त अब डाइरेक्टर भएपछि त फिल्म बनाउनुपर्छ फेरि आफूसँग गतिलो कन्टेन्ट छैन र हजुर हजुर हाम्रो मौलिकता हाम्रो यहाँ नेपालकै फिल्म बनाउन भनेर मैले सोचेँ अब यहाँको दुःख पीडा होइन भनेर सोचेको अब यहाँको पैसाको खेलोवाला फिल्म बनाउँछु भनेर सोचेको हाम्रो प्रदीप भट्टराई सर आ भाइ यो फिल्म त तिमीलाई कपिराइट लाग्न सक्छ मैले बनाइसकेको छु भन्छ होइन सर पैसावाला होइन सुनवाला बनाउँछु भनेको आ भाइ त्यही सुनमा पनि त मैले दुईवटा त जात्रै जात्रा बनाइसकेँ भन्नुहुन्छ अब यो फिल्मले पनि चलेन हुँदैन यस्तो प्रकारले अब बायोपिक बनाउँछु बायोपिक त चल्छ होला भनेर सोचेको बायोपिक लिएर कसलाई बनाउने त अब हाम्रो प्रदीप भट्टराई सरको बनाउँछु उहाँ सिधा मान्छे राम्रो मान्छे हुनुहुन्छ भनेर प्रदीप सरलाई लिएको आफ्नै बायोपिक पनि बायोपिकमा पनि हरिवंशलाई खेलाउन भन्छ मनोज सर मैले बायोपिक चाहिँ तपाईँको पनि बनाउने भनेर सोचेँ तर तपाईँको होल फिल्मको बजेटभन्दा यो मेकअपमा खर्च बढी लाग्ने रहेछ अब कोही बेला डोनाल्ड ट्रम्प बनिरहेको छ कोही बेला सिनजिनपिङ कोही बेला मोदी भएन कोही बेला त प्रचण्ड होइन अब मुभीको पोस्टर हो कि त्यो सार्क सम्मेलनको सबै एकै ठाउँमा अब त्यसमा त दुइटा हिरोइन छ फेरि अटाउनु गाह्रो म होइन यस्तो प्रकारले पनि हुँदैन अब म हाम्रो पोलिटिसियन्सहरूलाई लिएर म बायोपिक बनाउँछु भनेर म बालेन सरकोतिर गएँ क्या बालेन सरको त साइड आर्टिस्टभन्दा ज्यादा त बुलडोजर लाग्ने रहेछ फेरि सर एकपल्ट क्यारेक्टरमा छिरेपछि क्यामेरा देख्नै हुँदैन भागिहाल्नु हुँदो रहेछ र यस्तो प्रकारले हाम्रो रिचा म्यामको चाहिँ फेरि बायोपिक बनाउनु पर्यो नि यति महँगो पर्ने रहेछ उहाँको एक्टिङको 15 लाख 25 लाख त तितौरा र सुर्तीको पर्ने रहेछ तर अन्तिममा मैले बायोपिक बनाउने खालको मान्छे भेटेँ हाम्रो सन्तोष सर तर सन्तोष सर तपाईँसँग काम गर्नु चाहिँ एउटा समस्या छ अब 7 बजीसम्म मैले एक्सन भन्ने होला 7 बजी पछाडि त सरले एक्सनको रिएक्सन होला बाउ हामीले कति दिन भयो यो सुटिङ खेलेको सर 4-5 दिन त भयो होला अनि एउटै क्यारेक्टरमा डाइरेक्टरको डाइरेक्टरकै क्यारेक्टरमा जाऊ स्पोर्ट बोय बन जाऊ मेरो लागि सितन लिएर आऊ हुन्छ सर सितन ल्याएपछि सरले भन्नुहुन्छ सितन मात्रै त्यो त्यो पनि ल्याउनु पऱ्यो नि सन्तोष सर म
मैले तपाईको बायोपिक बनाएको नि यहाँ कुरा बढ्दै जाँदा त हिजो आज कुरा आयो सर नेपाली फिल्म अब कसरी बढ्ने भन्दाखेरि चाहिँ यति बेला त फोन आएको हुनुपर्ने हो के हो म्युजिसियन दाइहरूले पैसा पाएको छैन हो डाइरेक्टर प्रड्युसरसँग रिसायो हो सुर्ता नमान्नु क्युआर दिनु पऱ्यो म डाइरेक्ट हालिदिन्छु एउटा फोन चाहिँ आउनुपर्छ यति बेला ल फोन आयो ठिक ठिक सुन्नुहोस् न डाइरेक्टर साहब भाइ कानमा फोन राख्नु थिएन अनि अब भन्नुहोस् त भाइ हेलो भाइ भन्नुहोस् न अब सुन्नुहोस् न डाइरेक्टर साहब सुन्दैछु भाइ तपाईँसँग टाइम छ ल टाइम त छैन भाइ ए बिजी होला है हजुर ल ल राखेँ फ्री भएपछि कुरा गरौँला है हजुर ल ल ल बिजी नै भन्नु पऱ्यो अब ल अब अहिलेको निर्देशकहरू बिजी भएन भन्यो भने त भोलि न्युज आउँछ फलना डाइरेक्टर त काम नापाएर त्यसै बसिरहेको छ म फेरि त्यस्तो डाइरेक्टर होइन मसँग काम छ टेबलमै स्क्रिप्ट छ पढाउ न त के छ त ल यो कस्तो मुभी हो फेरि 6565 ए 6565 भनेको रहेछ ल बल्ल बल्ल आफू क्यारेक्टरदेखि निस्केर आफ्नो नातिलाई खेलाएछ यो कुन चाहिँ फिल्म रहेछ त ए केसार मैला केसार फोरे अर्को मुभी यो भनेपछि यो धेरै पुरानो घोषणा भएको फिल्म रहेछ X9 Level 1 होइन यो फिल्मको भनेअनुसार त अहिलेसम्म त 20-30 त पार्टै निकाल्नु पर्ने त X9 को त फेरि त्यसमाथि हिरो त हाम्रो नेपालकै भयो भने गुन्डा त इन्डियाबाटै ल्याउँदै थियो नि त सुनिल सेट्टी होइन र यो धरती भेरीमा आए चल्थ्यो होला यो अन्तिम यो कुन चाहिँ हो फेरि यो कस्तो मुभी हो फेरि ए अघिकै रहेछ चलेन यो ल यो अर्को मुभी कुन हो फेरि होइन प्रिन्टिङ मिस्टेक भयो क्या हो स्क्रिप्ट त यत्रो मोटो छ ए कबड्डी सबै कबड्डी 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 लेखेको छ त फेरि सबै कबड्डी छ ए लास्टमा एउटा रोल रहेछ योपालि दयाङले केटी पाएछ भनेपछि यो फिल्म चल्दै चल्दैन फेरि मान्छेहरूले नेपाली फिल्म माया गरौँ भन्छ नि हो माया गर्नुपर्छ हिजोअस्ति त्यही माया पाउनु भनेर नेपाली फिल्म हेर्न गएको बोक्सी घर तर त्यो फिल्म हेरेपछि मायाबाट विश्वास उड्यो तर त्यो एउटा कुरा चाहिँ मलाई के अचम्म लाग्यो भने मान्छेहरू यहाँ रेशभ काफले हेर्न आइरहेको छ जबरजस्ती वीरेन प्रधान हेराएर पठाएको जस्तो तर उता बोक्सीको घरले राम्रै कमाइ गरिरहेको छ नि चलिरहेको छ वीरेनले पनि राम्रै कमाइ गरिरहेको छ यहाँ चलिरहेको छ तर अहिलेसम्म बुझाएको छैन गीतै त बुझिनँ मैले बुझाइदियो कसले होइन अनि फिल्म चाहिँ म मेरो हिसाबले बनाउँछु मेरो चोइसले बनाउँछु यो हिरोइन हिरो पल्टेको फिल्म मलाई बनाउनु मन पर्दैन अब हिरोले भक्कु त्यत्रो जिम गरेर यत्रो ज्यान बनाएर हिरो पिक्चर खेलिरहेको छ फिल्म खेलिरहेको छ लास्टमा हिरोइन आएर हिरोलाई बचाइदिइरहेको छ मजा आउँछ त्यस्तो फिल्म बनाऊ मजा आउँदैन यस्तो फिल्म बनाउँदैन अर्को फिल्म चाहिँ म कस्तो बनाउँदिनँ भने यो हाम्रो यो जुन हिरो लास्टमा मर्छ नि 50-50 lakh तिरेर हिरोको रोल दिएपछि हिरो मरिदिन्छ त्यो पनि हस्पिटलमा जन्डिसले त्यो पनि म बनाउँदिनँ बिरेन हजुर सर बिरेन हजुर सर कता छस् त सर म त स्टेजमै छु त सुन त त्यो डिरेक्टर साहब आउँदै हुनुहुन्छ त्यो स्टेजमा पानी छाता ठिक पारेर राख है ए सर स्पोर्ट भने छ खालि लखर लखर हिँडेको छ कता गएको छ गएको छ भइहाल्छ सर एक्टिङ डाइरेक्टरको दोस्रो सिजनमा बिकिआर डाइरेक्टर भइहालेँ म पनि एक्टिङ गरेको थ्याङ्क यू द्याट्स माई टाइम उता बोक्सीको घर यता बिरेन प्रधान नछोड्ने भयो कसैलाई बुवा हजुरबाट सुरु गरौँ तिमीले प्रयास गरेका छौ मेहनत गरेका छौ मेन्टरहरूले सिकाइरह पनि अघि देखिरहेको थिएँ मैले मेहनत गरिरहेछ
कसलाई कुन कुरा मन पर्छ भन्ने गुरु त्यो हामीले भनेर भनिन्न सियर सर अब त्यस्तो त योभन्दा पहिला पनि त्यति राम्रो थिएन भन्दै थियो कसैले अब आइहाल्यौ तिमी फेरि यहाँ जनताले मन पराएपछि कसले के भोट आएपछि कसैले रोकेर रोकिँदैन बेस्ट अफ लक अर्को तालीको लागि धन्यवाद थ्याङ्क यू सो मच सर मनोज सर तपाईँको प्रस्तुतिमा सबभन्दा बढी हाँस्ने आज चाहिँ मै होला सायद है दुईवटा पञ्च सबभन्दा मन परेको थियो मान्छे कार्य कमेडी हेर्न आएको छ ऋषभको हेर्नु परेको छ बिरेनलाई तपाईँ मासमा फिट हुने कलाकार हो क्या जस्तो अहिले एउटा सानो उदाहरणले पनि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ कन्टेन्टमै नभएको चिज ए फोन त कानमा पुर्याउन दे होइन यो तत्कालै त्यो प्रत्युत्पन्न मति भनेको एउटा रियल कमेडियनमा हुनु क्षमता हो तपाईँलाई अहिलेका लागि मेरो तर्फबाट शुभकामना थ्याङ्क यू सो मच सर अब सिक्किममा त मनसुन सुरु भइसक्यो भोटको बरसात भइरहेछ तपाईँलाई बधाई छ तपाईँको यात्राको लागि बिरेन तपाईँले टप फोरसम्मको यात्रा तय गर्नुभयो होपफुली अगाडि पनि पुग्नुहुन्छ होला त्यही हो कमेडी च्याम्पियनको स्टेजलाई धन्यवाद दिनुपर्छ होला तपाईँले हामीले सबैले हामीलाई सबै खालको भेराइटी अफ कमेडियन्स दिएको छ यो मञ्चले र होपफुली तपाईँले आफ्नो मेहनत जारी राख्नुहुन्छ बिरेन होइन तपाईँलाई एकदम शुभ आशीर्वाद सिक्किमेलीले तपाईँलाई एकदम माया गर्नुभएको छ हामीलाई पनि एकदमै धेरै माया दिनुहुन्छ त्यही माया फर्काउन भए पनि 50 भोट दिन्छु म तपाईँलाई थ्याङ्क यू सो मच म्याम थ्याङ्क यू म्याम प्रदीप सर भएन ठिकै थियो आज त राम्रो गर्यो कन्टेन्ट पुगेन भन्दा भन्दै तपाईँ यो ठाउँसम्म आइपुग्नु भयो नि त होइन तपाईँलाई कतिले के भने कतिले उडायो होलान् के गरे होलान् तपाईँ रियल फाइटर हो क्या थ्याङ्क यू सर थ्याङ्क यू सर तपाईँ जसले जेसुकै भनोस् म गरिराख्छु मलाई जुन एकदम जनताले विश्वास गरिराख्नु भएको छ म जितेर जान्छु भन्नेमा छ तपाईँको यही चिजले नै तपाईँलाई यो जित नजिक पुर्याएको हो र जिताउन पनि बेर लाउँदैन पक्का हो सर पक्का शुभकामना तपाईँलाई र तपाईँको यो साँच्चीकै यो यो जे खालको परिस्थिति जे खालका बाधा अवरोधहरू आए पनि तपाईँ नडगमगाउने त्यो एउटा छ नि त्यो गुणको लागि मैले तपाईँलाई 25 भोट दिएँ थ्याङ्क यू सो मच सर कहिले काहीँ माया पाइन्छ आशीर्वाद पनि पाइन्छ तर त्यो माया र प्रेम त्यो बेलामा दिगो हुन्छ जब तपाईँ त्यो माया र प्रेमको हकदार हुँ भनेर कर्म गर्नुहुन्छ होइन त्यस कारण तपाईँलाई ज जसले प्रेम बर्साइरहेको छ जसले सुआशिष दिइरहेको छ उहाँहरूलाई गर्विलो हुने काम गर्नुहोला जिन्दगीमा जित्नु मात्रै सबैभन्दा ठुलो कुरा होइन जिन्दगीमा जित्दा जित्दै तपाईँले के कुरा सिक्नुभयो त्यो चाहिँ माइने राख्छ त्यस कारण त्यो सुभाशिष दिने हात र मनहरूप्रति कृतज्ञ भएर आफ्नो कलाकारितामा इमान्दार रहनुहोला यो मञ्च मात्र होइन यस्ता ठुला ठुला मञ्चहरू आउनेछन् जहाँ तपाईँले पर्फर्म गर्नुहुनेछ खुसी अल द बेस्ट थ्याङ्क यू सो मच सर साँच्चै नै भन्यो भने बिरेनजी एउटा माध्यम बन्नुभएको छ हामीलाई सिक्किममा बस्नुहुने नेपालीहरूमा प्रिय बनाउनको लागि बिरेनजीको माध्यमद्वारा हामीले पनि माया पाइरहेका छौँ कमेडी च्याम्पियनले पनि दर्शक पाइरहेको छ सो थ्याङ्क यू सो मच बिरेनजी यहाँलाई हार्दिक शुभकामना हामीलाई फेरि पनि टप 3 जानको लागि अझ धेरै भोट चाहिन्छ अपिल गरौँ प्लिज नमस्ते म बिरेन प्रधान सिक्किमबाट र हजुरहरूले मलाई कमेडी च्याम्पियन सिजन 3 कन्टेस्टेन्ट 4 त साथ दिएर आउनुभएको छ र अब भने फाइनलिस्ट बनाउनु पनि हजुरहरूले साथ दिनुहुन्छ र हजुरहरूले मलाई भोट गरिरहनु भएको छ र अघिल्ला दिनमा पनि भोट गर्नुको निम्ति खल्ती एप डाउनलोड गरेर मलाई भोट गर्नु नभुल्नु होला थ्याङ्क यू सो मच बिरेनजी सधैँ यो कमेन्ट सुन्दा सुन्दा तपाईँहरूलाई पनि कस्तो ब्रेक चाहिएको जस्तो हुन्छ होला है
म त एक महिना हराइदिउँ जस्तो लाग्दैछ अब जितेरै हराउने नि किन यहाँसम्म अब स्ट्रगल गरिसक्यो होइन हराउने दिनहरू पनि आउँदैछन् विजय उत्सव मनाउने दिनहरू आउँदैछन् तर त्योभन्दा अगाडि हामीलाई छोटो असली एनर्जी ब्रेक विश्राम चाहिएको छ समसामयिक विषयको व्यङ्ग्यात्मक विश्लेषण भन्न सकिन्छ स्ट्यान्ड अप कमेडीलाई नेपाली स्ट्यान्ड अप कमेडीमा नयाँ आयाम भित्र्याउनका लागि नव प्रतिभाहरूलाई अवसर दिनका लागि हामीले केही वर्ष अगाडि सुरु गरेका थियौँ कमेडी च्याम्पियनको यात्रा सिजन वनबाट स्टार्ट भएको कमेडी च्याम्पियन सिजन तिनसम्म हुर्किसकेको छ त्यसरी नै हामीले धेरै नव प्रतिभाहरू पनि फेला पारेका छौँ यो यात्रा पनि उत्कृष्ट चारसम्म आइपुगेको छ र उत्कृष्ट चारमा हामीलाई हौस्याउनका लागि हाम्रो ऊर्जा बढाउनका लागि हाम्रै प्रिय व्यक्ति most celebrated comedian of the nation sandeep ji hami beech upasthit hununcha sandeep ji yo basai kasto bhairacha sangat le sangeet bancha bhanchan aba maile santosh bua manoj dai pradip sir reecha ra aru sabai contestant haru sanga ko sath pai rakhda kheri chai sachikai ma afai pani energized bhako chu kahile kahi chai tapai ko gaadi ma battery ali low hunda kheri अर्काको गाडीको ब्याट्री ल्याएर यसरी झेर गऱ्यो भने चाँडै स्टार्ट हुन्छ आज त मलाई आफैलाई आफै स्टार्ट भएको महसुस भइरहेछ सो थ्याङ्क यू भेरी मच फर सच अ वन्डरफुल एनर्जी थ्याङ्क यू थ्याङ्क्स टु यु टु तपाईँको यो साथले हामीलाई अझ धेरै ऊर्जाशील बनाएको छ सम्बन्धहरू कुनै पनि पर्फेक्ट हुँदैन रे सम्बन्धलाई दिगो बनाइराख्न हेल्दी रिलेसनसिप मेन्टेन गर्नको लागि निरन्तरको एफोर्टले मायने राख्छ अरे त्यस्तै अडिसन राउन्डदेखि नै निरन्तर कन्सिस्टेन्सीका साथ मेहनत गर्ने एकजना प्रतिस्पर्धी हुनुहुन्छ जो आज सम्बन्धको प्रसङ्ग उठाउन आउँदै हुनुहुन्छ प्रेजेन्टिङ टु यु नन अदर देन वान अफ आवर फाइनेस्ट कमेडियन रिसर्भ काफ्ले हेलो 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 ठिक छ सबै आरामै यो मलामीबाट फर्किँदाखेरि कि हामी होइन मलामीबाट फर्किँदाखेरि त्यो चोखिन हामीले सुन पानी नै प्रयोग गर्नुपर्छ कि त्यो सुनभन्दा कम छैन हराएमा डर छैन धातुको पानीले पनि पुग्छ कि आउनुहुन्छ लक्ष्मी माता क्वालिटी चेक गर्दै बाबु यो त भएन नि भन्दै मैले यस्तो किन भनेको भन्दाखेरि देशको आर्थिक स्थिति अहिले लास्टै नाजुक छ क्या अहिले प्राय नेपालीको सुन र लाल पुर्जा ब्याङ्कमा छ कि कि त अब घाटबाट फर्किँदा ब्याङ्क हुँदै आउनु पर्यो घर ब्याङ्कमा गएर म्यानेजर साहब तँ हाम्रो सुन थियो नि त तँ एकछिन दिन यसो चोखिनु पर्नेछ ए तँ सुन तँ सुन त काकाको साइन चाहिन्छ नि काकालाई भर्खर जलाइरहेको छौँ कि हामीले ब्याङ्कबाट चोखेर होइन गाड्दैसँग एक बाल्टी पानी मागेर नुहाएर नुहाइधुवाइ गरेर घर फर्के चोखिएर क्या लास्टै नाजुक छ अहिले देशको आर्थिक स्थिति होइन एउटा एभरेज मिडल क्लास नेपाली इज वान सिकनेस अर एक्सिडेन्ट अवे फ्रम बिङ पोवर के मूल पानीमा आएर इङ्ग्लिस बोल भन्नु होला राम्रै कुरा राम्रै कुरा गरिरहेको छु म लास्ट टाइम मजाले खसीको मासु र भात खाएको भनेको साथीको बिहेमा हो क्या तँभन्दा अगाडि दसैँमा खाएको थिएँ अब अर्को दसैँ आउनु आँटिसक्यो बिचमा साथीको बिहे पनि छैन क्या चुना पनि छैन मासु खाने कुरा गरेपछि म मेरो पास्ट रिलेसनसिपको बारेमा कुरा गर्छु म रिलेसनसिपमा थिएँ के कस्तो बिलिभेबल छु नि थिएँ भन्दा होइन छु भनेको होइन होला कहाँ कपाल सपाल झरेछ कामसाम छैन पर्सनालिटी पनि यहाँ पत्याउनु हुन्थ्यो नि त थिएँ भन्दा हो केटले छोडेको जस्तो देखिन्छ भन्नुहुन्छ नि पहिला चाहिँ मेरो यो बर्थडेको कन्सेप्ट छुट्टी थियो क्या बर्थडे भनेको त्यो जन्ममिति यसो फर्मसम भर्दा चाहिने चिज जस्तो लाग्थ्यो क्या होइन मैले मेरो बर्थडे मङ्सिर 26 गते भनेको कक्षा 8 थाहा पाएको क्या त्यो इक्जाम डिएलईको फर्म भर्दाखेरि होइन अब त्यो रिलेसनसिपमा बसिसकेपछि चाहिँ जस बर्थडेको कन्सेप्ट छुट्टै हो मेरो फेरि हो क्या बर्थडे भनेको त महोत्सव रहेछ नि त
मेरो गर्लफ्रेन्डको बर्थडे मङ्सिर 16 गते थियो के मैले 1 गतेबाट विश गर्नु पर्थ्यो ओ माय गॉड मङ्सिर 1 गते ह्याप्पी बर्थडे मन्थ बेबी भन्दै के 16 गते मैले सबभन्दा सुरुमा विश गर्नु पर्छ के उलाई यो उसको लागि इम्पोर्टेन्ट छ सुरुमा किन सजिलै होला नि त सुरुमा विश गर्न सोच्नु भएको होइन 12 बजे फोन गर ह्याप्पी बर्थडे भन्न सक्यो होइन मलाई पो मनपर्ने ऊ पहिलो केटी हो त तर उसलाई मन पराउनु अरू 60 जना छन् कि म जस्तो 60 जना सबजना 12 बजे पर्खिरहेछन् अनि जस मैले यो के स्ट्राटेजी लगाइरहेको थिएँ त 10 बजे फोन गर्छु 2 घन्टा लाइन बिजी राख्छु 12 बजे जस ह्याप्पी बर्थडे विस गर्छु अनि यस्तो स्ट्राटेजीहरू बनाइरहेको छु क्या मेरो गर्लफ्रेन्डलाई सब कुरा छिटो चाहिरहेछ क्या एउटा कुरा मात्रै ढिलो चाहिरहेछ आफ्नो चाहिँ फेरि त्यो छिटो छ अरू ढिलो छ अनि यो बर्थडेमा फर्स्ट विस होइन क्या हरेक दिनको फर्स्ट गुड मर्निङ पनि मेरो चाहिरहेछ कि अनि अन्तिम गुड नाइट पनि मेरै चाहिरहेछ नत्र ऊ रिसाइदिन्छे रिससँग यस्तो पनि गर्न मिल्छ रिस त उठ्छ नि त रिस त नर्मली उठ्छ चित्त बुझेन रिस उठ्छ तर ऊ रिसाइदिन्छे फेरि रिसाइदिनु छैन क्या मलाई रिसायो भने फकाउनु मैले नै पर्छ फकाउन गीत गाउनुपर्छ गीत गाउनु मलाई आउँदैन तर बाँकी 60 जनाले त आउँछ नि त गीत गाउन तिनीहरू तयार भएर बसेका छन् मलाई आउँदैन गीत गाउनु मलाई स्कुलमा सरले गीत गा नत्र पिट्छु भन्दाखेरि मैले सर खुसी खुसी हात थाप्यो क्या सर पिट्नु आई इन्सिस्ट सर प्लिज त्यस्तो छ उसको फेभरेट कलर रेड हो भनेर थाहा त्यति मात्र थाहा भएर पुग्दैन क्या ब्लू किन होइन त तँ पनि थाहा पाउनुपर्छ खुवावाला कुल्फी मनपर्छ तर यो मरि चाहिँ चाकुवाला मनपर्छ सब इन्फर्मेसन मैले ग्यादर इन्फर्मेसन टिप्स 1 दर्जन कपी भरिसक्यो क्या मेरो यति मेहनत मैले पढाइमा गर्दै भाइ म अधिकृत हुन्थेँ क्या अहिले सबै इन्फर्मेसन ग्यादर गरेँ होइन अनि आउँछ महिनाको त 7 दिन होइन त्यहाँ यो इन्फर्मेसन सब रिसर्च फेल खान्छ ब्रह्माण्ड उल्टो घुम्न थाल्छ अब उसलाई रेड मन पर्दैन अब उसलाई कुनै कलरै मन पर्दैन क्या 7 दिन अब गुड मर्निङ मेसेज पठाए पनि ऊ रिसाउँछे अब चाहिँ रिसाउँछे नि सबै कुराहरू बुझिरहेको थियो अन्डरस्ट्यान्डिङ लेभल बढिरहेको थियो होइन हामी खुसी हुँदै थियौँ जिन्दगीमा हामी खुसी हुँदै थियौँ तर भगवान् छन् नि त माथि होइन भगवान्ले त हेरिरहेछन् यो किन यति खुसी भएको यसलाई त मैले यति धेरै खुसी दिएर पटाएको थिइनँ दुःख दिएँ झ्याम मसँग बाबा बिरामी पर्दिनु भयो बाबा बेबीसँगको रिलेसनसिप र बाबासँगको रिलेसनसिप फरक छ बाबासँगको लाइक एनी फादर छन् रिलेसनसिप हो मेरो होइन अब कोरोनाभन्दा अगाडिदेखि नै हाम्रो सोसल डिस्टेन्सिङ हुन्थ्यो क्या म र बाबा बिच 25 मिटर डिस्टेन्स अलवेज होइन म्याक्सिमम् फिजिकल कन्ट्याक्ट हुने भनेको त दसैँमा टिका लगाइदिँदा ढोक्दाखेरि हो क्या त्यति त्यहाँमा अहिले यो ढोकाइखेरि बिग्रिरहेको छ नि ढोकाइ कस्तो अहिले ढोकेको देख्नु भएको छ यसरी ढोकिरहेको छ कि खुट्टा ढोकेको कि यो ढोकाइ थाइमा छुइरहेको छ क्या थाइमा यो कुन ढोकाइ हो ढोकाइ त प्रपर लम्पसार पर्नुपर्छ नि ढोकाइ त होइन जसरी हाम्रो नेता विदेशी शक्तिसँग लम्पसार पर्छ नि त्यो हो नि त ढोकाइ होइन म काठमाडौँमा हुँदाखेरि बाबु घरमा हुँदाखेरि वर्षमा एकचोटि मात्र फोन गर्थेँ क्या म वर्षमा एकचोटि तँ पनि रक्सी खाएर रक्सी खाएँ हेलो बाबा आज बाबाको मुख हेर्ने दिन रहेछ त्यही भएर फोन गर थ्याङ्क यू सो मच अब अर्को वर्ष फोन गर्छु यस्तो थियो अनि खबर आयो बाबा बिरामी हुनुहुन्छ भनेर म घर गएँ अब बाबा जचाउन जाउँ न त मिडल क्लास फ्यामिलीको के हुन्छ भन्दा बिरामी पऱ्यो भने राम्रै ठाउँ लगाउँ न त होइन राम्रै जचाउँ राम्रै दिउँ पऱ्यो ऋण लागोस् तर राम्रै ठाउँ जचाउँ भन्नुहुन्थ्यो अनि काठमाडौँ लिएर आयौँ होइन मैले काठमाडौँ लिएर आएँ अनि जचाउने कुरा भयो होइन अपरेसन गर्नुपर्छ भन अपरेसन गर्नुपर्छ ब्लड चाहिन्छ ब्लड लिएर आउनु भन्नु होइन अनि ब्लड लिन गएको एकछिन टाइम लाग्ने भयो ब्लड लिने ब्लड ब्याङ्कमा एकछिन टाइम लाग्ने भयो अनि छेउमा एकजना मान्छे पनि बसिरहेको थियो क्या अनि हाम्रो कन्भर्सेसन सुरु भयो क्या नेपालमा कन्भर्सेसन चाहिँ जस तिनवटा क्वेसन पछि वाइल्डै एस्किलेट भइदिन्छ कन्भर्सेसन वाइल्डै नै होइन पहिलो हजुरको नाम के हो ऋषभ काफले होइन अब दोस्रो प्रश्न हजुरको घर कहाँ हो मेरो दुःख बिस हुन्छ अरे अब तेस्रो अब एस्किलेट हुन्छ है हजुरको पहाड घर कहाँ मेरो स्याङ्जा स्याङ्जा कहाँ वालिङ मेक्सम गौडेललाई चिन्नुभएको छ सौता पर्छ मेरो
अनि तारानाथ ढकाललाई चिन्नु भएको छ भन्नु अँ चिनेछु को मेरो उहाँ काकाको मामाको साडुदाईको भेनाको कान्छो ज्वाइँ भयो ए हो र ए उहाँ त मेरो पनि मामाको काकाको फुपूको जेठानको साडुदाई हामी त आफन्त पऱ्यो भनिरहेको छ क्या यसरी आफन्त बताउनु भने त श्रृङ्खला मेरो बहिनी हो कि सम्भव मेरो ज्वाइँ ज्वाइँ साहबले भनेको मैले भिडियो नबनाउनु भनेर मानेन ज्वाइँ साहबले यस्तरी एस्केलेट हुन्छ कन्भर्सेसन अनि ब्लड स्लट एरेन्ज गर भोलिपल्ट अपरेसन भयो होइन अपरेसन भयो अपरेसन राम्रै भयो के भयो भन्दाखेरि तर अपरेसन 16 गते थियो क्या मैले बर्थडे विस गर्न बिर्सेछु उता मैले त बिर्सेँ तर त्यो 60 जनाले बिर्सेनन् तिनीहरूले त टाइममै फोन गरे होइन अनि मलाई भोलिपल्ट मेसेज आयो आइएम ब्रेकिङ अप विथ यु भनेर होइन कस्तो ब्रेकअप कस्तो हुन्छ भन्दा केटाहरूको होइन सुरुमा चाहिँ पत्याएर लाग्दैन क्या होइन यो मजाक चलिरहेको छ जस्तो होइन म एप्रिल फुल बनाएँ जस्तो लागिरहेको थियो क्या डिसेम्बरको महिनामा एप्रिल फुल बनाएँ डिलुजनमा छु क्या म होइन त्यस्तो छ अनि रिकभरी भइरहेको थियो बाबालाई रिकभरी भइरहेको थियो अनि एक हप्तापछि बायोप्सीको रिपोर्ट आउँदै थियो क्या अनि बाबाले जा रिपोर्ट लिएर आइज भन्नु रिपोर्ट लिन गएँ अनि त्यही त हो रिपोर्ट ल्याएपछि सुरुमा त अब आफूले हेरिन्छ नि त रिपोर्ट त अब डक्टरले देखाउनु अगाडि रिपोर्ट हेरिन्छ यस्तो रिपोर्ट हेरेको क्यान्सर रहेछ अनि गएँ बाबाले सोधिराख्नु भएको छ के छ रिपोर्टमा के छ होइन बाबाले उताबाट मम्मीले पनि फोन गरिराख्नु भएको छ के छ भनेर होइन अब धन्न म झुट चाहिँ राम्रै बोलिदिन्छु क्या रिपोर्ट एक दुई दिन ढिलो हुने भयो भनेर भनिदिएँ झुट बोल्दिएँ झुट लास्टै मिठो बोल्छु क्या म 29 वर्षको बेरोजगार केटा हो क्या म यस्तो मिठो झुट बोल्छु नि म यस्तो पत्याइदिन्छु अनि काउन्सिलिङ हल्का काउन्सिलिङ गरेँ होइन ठिकै छ के नर्मल बिरामी हो यो मेडिकल साइन्स कहाँ पुगिसक्यो निको हुन्छ राम्ररी काउन्सिलिङ गरेर होइन त्यसपछि भने सबैलाई हल्ला भयो सबैतिर हल्ला भयो सबैतिर बिरामी भयो हल्ला भयो अब आफन्तीहरू एक्सपर्ट भयो नि त अब त अनि एकजना आफन्ती आएर चाहिँ केही हुँदैन केही हुँदैन मेरो पनि अस्ति भर्खर पत्थरीको अपरेसन गरेको अहिले ठिक छ अरे पत्थरीको अपरेसनसँग रिलेट गरेर चाहिँ कसरी होइन यो त अनमोल केसीले विपिन कार्कीलाई स्ट्रगल स्टोरी सुना जस्तो भएन र नो अफेन्स टु पत्थरी हर अनमोल केसी तर उसको लेभल मिलिरहेको छैन नि त होइन अनि 1.5 वर्ष बसेर चितवन भरतपुर अस्पताल गयौँ हामी उपचार गराउनु अनि 1.5 वर्ष बसेर जस राम्ररी निको भएर अनि घर फर्क्यौँ अनि घर घर फर्केपछि चाहिँ थाहा भयो क्या ए ब्रेकअप पनि त भएको छ साँच्चै मेरो है त्यतिखेर रियलाइज भयो क्या ब्रेकअप भएको चाहिँ अनि होइन अनि यो ब्रेकअप हुँदा के हुन्छ भन्दाखेरि सबै त्यो अरू इमोसनहरू हुन्छ खुसी दुःख आनन्द पीडा यो डर यो सब इमोसन्सहरू चाहिँ दब्छ अनि त्यो ब्रेकअपको पीडा मात्र हुन्छ क्या त्यो पीडा मात्र फिल हुन्छ अन्त केही टाइमपछि चाहिँ होइन यो खुसी आनन्द डर यो इमोसन फेरि जागेर आउँछ अन्त ब्रेकअपको पीडा घट्दै जान्छ नि त होइन अनि त्यति बेला मैले एउटा कविता लेखेको थिएँ होइन त्यो कविताको 2-4 लाइन सुनाइदिन्छु है त्यो कविताको जायज कारणहरू थियो त्यो कविताको शीर्षक होइन जायज कारणहरू के थियो भन्दाखेरि नुहाउने प्रक्रियामा अन्तिमपल्टको पानी मगले नभई ठाडै बाल्टिङबाट खनाउँदा मिल्ने आनन्द आज फेरि मिलेको छ खुसी त आज पनि छु खुसी त आज पनि छु तिमीसँग बिताएका पलहरू सम्झेर होइन तरकारीमा आलुको भुजिया पाएको रहेछ आज खुसी हुने कारणहरू जायज छन् डर त आज पनि लाग्छ डर त आज पनि लाग्छ तारामुनि बसेर गफ गर्ने मान्छे छैन भनेर होइन भोलि यति एयरलाइन्सबाट पोखरा जानु छ आज डराउने कारणहरू जायज छन् तिमी मेरो छैनौ भन्ने द्वन्द्वको शान्ति सम्झौतामा हस्ताक्षर गरिसकेँ मैले तिमी मेरो छैनौ भन्ने द्वन्द्वको शान्ति सम्झौतामा हस्ताक्षर गरिसकेँ मैले आज विजय जुलुस निकाल्ने कारणहरू जाएका छन् थ्याङ्क यू सो मच You happy with your performance? Yes, I'm happy. Okay. Let's hear it. तपाईले अरुलाई चाहिँ कतिको ह्याप्पी बनाउनु भयो भनेर सन्दीप जी तपाईको प्रस्तुतिकरण र कन्टेन्ट
मेरो लागि चाहिँ उत्कृष्ट साबित भयो। तपाईले त्यो स्टोरी टेलिङ भित्र ह्युमर ह्युमन सेन्टिमेन्ट्स सबै चीज मिक्स गरेर जसरी अडियन्सलाई ग्रिप गरेर राख्नुभयो त्योबाट प्रशंसनीय थियो। इट वाज सीरियसली गुड। मेरो कुरा लाइन लेखेर राख्नुस् अब फेरि झूट बोल्ने दिन आउँदैछ यो भनेर कि मैले तपाईँको फोन मिस गरेँ कल ब्याक गर्न पाइनँ हेत्तेरिका ओहो फोनै उठाउन पाइनँ किन भन्दाखेरि तपाईँलाई थाहा हुनेछ त्यो कलहरू अर्गनाइजरका हुन् म भ्याउँदिनँ भन्न नसकेर अनेकन झुट बोलिरहनु हुनेछ। थ्याङ्क यू सो मच सर। यु हेभ अ ब्राइटर फ्युचर माई फ्रेन्ड। थ्याङ्क यू सो मच। लभ यु। म 50 दिन्छु। ओके फ्रम माई साइड। प्रदीप सर सबैभन्दा पहिला म 50 भोट दिएर अनि त्यसपछि कुरा गर्न सुरु गर्छु। प्रदीप सरले पनि खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै रिसभको लागि आफ्नो हिस्साको 50 भोट समर्पित गर्नुभएको छ। कमेडी च्याम्पियन थाहा छैन कति मान्छेले हेर्नुहुन्छ होइन त्यो हेरेको मान्छेको आधा उधी मान्छेको चाहिँ प्रिय मान्छे हो तपाईँ। थ्याङ्क यू सो मच सर। सम्पूर्ण अडियन्सलाई के भन्न चाहन्छु भनेदेखि साँच्चिकै कमेडी च्याम्पियनको यो मञ्चबाट रिसभलाई चाहिँ जति सक्दो धेरै भोट दिनुहोला भन्न चाहन्छु म। थ्याङ्क यू सो मच सर। किनभनेदेखि तपाईँले साँच्चिकै कमेडी च्याम्पियनको सिजन 3 नामलाई धेरै माथि पुर्याउनु भएको छ। शुभकामना रिसभ। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू। तपाईँहरूको ओभरअल जर्नीलाई मूल्याङ्कन गरिरहेका छौँ र तपाईँहरू एकदमै टाढा आउनुभएको छ साँच्ची नै कमेडी च्याम्पियनको जर्नीमा र रिसभ एउटा यस्तो कन्टेस्टेन्ट हो जसले पाएका हरेक भोट हरेक कम्प्लिमेन्ट हरेक कमेन्ट तपाईँले अर्न गर्नुभएको हो। रिसभ यु अर्न्ड इट एन्ड अ हार्ड वे। थ्याङ्क यू सो मच म्याम। ओके पहिला भोट दिइहाल्छु म पनि। कमेडीको कन्टेन्ट खास गरी नेपालमा चाहिँ पोलिटिक्स ठुला ठुला विषयहरू काण्डहरू जस्तो इन्डियामा क्रिकेट बलिउड भने जस्तो हाम्रो चाहिँ राजनीति विषय ठुला प्रचण्डलाई अथवा शेरबहादुरलाई या ठुल्ठुला इस्युमा मात्रै व्यङ्ग्य गर्यो भने त्यो प्रभावकारी हुन्छ भन्ने एउटा कन्सेप्ट हामी पनि त्यही कन्सेप्टद्वारा निर्देशित थियौँ होइन। तर जीवनमा हाँस्ने हँसाउने व्यङ्ग्य गर्नुपर्ने हजारौँ विषयवस्तुहरू छन् ती चिज पनि पस्किन सकिन्छ रमाइलो गरी गरी भन्ने त्यो एउटा तपाईँले स्थापित गर्नुभएको छ। तपाईँ त्यो प्रतिभाको मान्छे हो। थ्याङ्क यू सो मच। अब सकेसम्म हाम्रो रियल लाइफ पनि त्यो रिलेटेड हुनुपर्छ जुझ्नु हुँदैन। टिभीमा एउटा गीतमा एउटा हाँस्य व्यङ्ग्य एउटा रियल लाइफ चाहिँ उल्टो भयो नि मान्छेले हामीले हेर्ने दृष्टिकोण चेन्ज यी त नौटङ्कित हुने भन्ने हुन्छ। हाम्रो कला र जीवनशैली सकेसम्म उस्तै उस्तै बनाउने प्रयास गर्नुपर्छ। यो मेरो अनुभव तपाईँलाई सेयर गरेँ किन भन्दाखेरि तपाईँ कमेडी च्याम्पियन बन्ने सम्भावना देखिरहेको छु म। र हाम्रो कमेडी च्याम्पियनका शुभचिन्तकहरूलाई अनुरोध गर्छु प्लिज राम्रा प्रतिभालाई भोट हाल्नु भएन भने यिनीहरू पछाडि पर्न सक्छन् त्यसले गर्दा भोट हालिदिनु होला। म त्यसैलाई अनुरोध गर्दै 50 भोट मेरो तर्फबाट तपाईँलाई अहिले दिन चाहन्छु। थ्याङ्क यू सो मच। शुभकामना छ। मनोज सरले पनि खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै आफ्नो हिस्साको 50 भोट रिसभको लागि समर्पित गर्नुभएको छ। यो सँगै हामीसँग 175 भोट अलटुगेदर सो फार। अब हामीले मन पराएर हुँदैन। अब तपाईँहरू यो चारैजना यो कमेडी च्याम्पियनको लागि हरेकको आफ्नो आफ्नो स्टाइल छ हेर्नुहोस्। त्यस्तै तपाईँको आफ्नै एउटा क्यारेक्टर छ आफ्नै पन छ जुन चाहिँ यङ जेनेरेसनलाई असाध्यै मनपर्छ। जुन हामी क्यारेक्टर मन पराउनु हामीले त्यति नबुझ्नौँ तर बुझ्नेहरू यहाँको यति फ्यान छ कि अब उहाँहरूलाई एकतालि जगाउनुहोस्। हामी तपाईँहरू कसैलाई पनि यो स्टेजमा मिस गर्न चाहँदैनौँ र म्याक्सिमम् भोट दिनुहोस्। वी डोन्ट वान्ट टु मिस यु इन दिस स्टेज अगेन। ल 50 भोट हाल्छु।
225 भोट. Well, Rishabh, I don't know, होइन अब सबैजनाले आज लगभग अब हाम्रो ग्रान्ड फिनालेभन्दा अगाडिको एपिसोड भनेर अघिदेखि हामीले त एउटा इमोसनल माहौल सेटअप गरिरहेका छौँ होइन. अब यो माहौलको बिच मलाई तपाईँलाई केही कुरा भन्नु थियो तर अहिले भनौँ नभनौँ जस्तो भइरहेको थियो. बट सिन्स एभ्रिथिङ स्टार्टेड यही मञ्चमा आई थिङ्क टुडे इज द राइट टाइम. आई डोन्ट नो इफ यु आर रेडी फर द्याट अर ओके. Rishabh काफले आई love. Can we hold hands? Sure. Your performance. So let's go. समर्पित गर्दै विथ द्याट वी हेभ 250 भोट रिसभको लागि सो फार. तर यति भोटले उहाँलाई पक्कै पनि टप थ्रीमा पुर्याउँदैन. भोट अपिल गर्नुपर्छ हामीले टप थ्रीमा जान प्लिज. नमस्ते, मेरो नाम रिसभ काफले, म दुहबी सुनसरीबाट. यदि हजुरहरूलाई मेरो पर्फर्मेन्स मनपर्छ र मलाई फाइनलमा पर्फर्म गरेको देख्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गरिदिनु होला खल्ती एप प्रयोग गरेर. मेरो भोटिङ कोड रहेको छ 320. थ्याङ्क यू सो मच. Thanks to you to reserve. Good luck to you. And tapaiharu bhane performance kati chuti hernu parcha repeat hernus waha ko hernus baki sathi ko hernus tara vote chai garna nachhodnu hola. Aile ko lagi hamile lidai chhau euta choto Asst energy break. Thank you. To Red Bull Presents Comedy Champions Season 3. Powered by this on 5 and 8 and IME Life Insurance. हेर्दा हेर्दै हेर्नुहोस् न हामी त टप फोरसम्म आइसक्यौँ. अब त केवल विजेता मात्रै चुन्नु छ. अब यो विजेता चुन्ने एपिसोड्सहरूमा हामीलाई आज भने साथ दिन आउनु भएको छ एकजना विजयी अर्थात् सन्दीप छेत्री. वेलकम ब्याक. हामी अब अर्को प्रस्तुति जोड्दैछौँ. अबको प्रस्तुति चारजनाको त हेरिसक्यौँ टप फोरको गेस्ट पर्फर्मर हुनुहुन्छ. टकिङ अबाउट हिम, उहाँलाई हामीले प्रतिस्पर्धीको रूपमा पायौँ हाम्रो टिममा, हाम्रो कार्यक्रममा मेन्टरको रूपमा पनि पायौँ र आज उहाँ सम्पूर्ण नेपालीहरूको मनमनमा पनि बस्न सफल हुनुभएको छ. प्रेजेन्टिङ टु यु नन अदर देन मधेसका मात्र होइन कमेडी च्याम्पियनका सान आदर्श मिश्रा. मैले चस्मा लगाएको छु किनभने मैले आँखा देख्न छोडेँ. आँखा देखेको भए को यहाँ फर्केर आउँछ यार. सो कमेडी च्याम्पियन हेरिरहनु भयो. लास्टै कुरा गरेको मान्छेहरूले कमेडी च्याम्पियनको म नि खुसी छु एकदमै. मैले कमेडी च्याम्पियनमा काम गरेको थिएँ एज अ मेन्टर. काम के गरेको थिएँ, दुई हप्ता अफिस आएको थिएँ. त्यसपछि विशाल भण्डारीजी भन्नुभयो सरी आदर्श तिमीसँग काम गर्न सकिन्न भनेर. अनि म लास्ट खुसी भएँ दाइ. मलाई आफै भन्न लास्टै अप्ठ्यारो भइरहेको थियो. तर मेन स्ट्रिममा काम गर्नु चाहिँ मेन स्ट्रिममै काम गर्नु रहेछ क्या. केही समय अगाडि हाम्रो काठमाडौँको मेयर बालनज्यूले फेसबुकमा रिसाएर एउटा स्टेटस हाल्नु भएको थियो क्या, कि अबदेखि महानगरको गाडीलाई कसैले हात लगायो भने म सिंहदरबार जलाइदिन्छु. अनि मान्छेहरू लास्ट रिसाएको थियो क्या, कहाँ मेयरको पदबाट यस्तो कुराहरू भन्न मिल्छ, यो त भन्नै नमिल्ने कुरा हो. तर म चाहिँ फर द फर्स्ट टाइम इन माई लाइफ बालनसँग लास्टै इम्प्रेस थियो क्या, किनभने उसले जीवनमा आफ्नो आइडेन्टिटी फर्स्ट टाइममा चाहिँ मधेसी एक्सेप्ट गरेँ क्या. रिसेन्टली न्युजमा एकदमै नागरिकतावाला इस्यु उठिरहेको, मान्छेहरूले मलाई एभ्री टाइम नागरिकताको इस्यु उठ्दाखेरि मलाई किन म्यासेज गर्छौ यार, सिडी अफिसमा थोरै काम गर्छु म, मलाई म्यासेज गरेर राखन क्या दाइ. नागरिकताको मुद्दा हो, तपाईँ त बोल्नै पर्छ. मैले स्ट्रेट टु द पोइन्ट भनिदिएँ भाइ, आफूसँग नभएको कुराहरूको कुरा गर्ने होइन. हाम्रोतिर लास्टै भइरहन्छ क्या नागरिकताको इस्यु हाम्रो तराईतिर. मान्छेहरूको हेर्नु न कस्तो हुन्छ जिन्दगी, गाडी कपडा घडी सब ब्रान्डेड, नागरिकता डुब्स. रमाइलो भइरहेको छ तपाईँहरूलाई, किन झुट बोल्छौ यार. यो सो जस्ट रिमा र रिसभको फ्लर्टिङ स्किलले चलिरह.
जसमा एउटा कपाल छैन अर्कोको सेन्स अफ ह्युमर छैन तर सन्दीप दाईलाई एकदम पहाडी हुने प्रेसर छ के हि सो मच वान्ट्स टु फिट इन द फिल्म इन्डस्ट्री सन्दीप दाईलाई लाग्छ कि वंशज नागरिकतामा सिडियोको होइन सन्तोष पन्तको सिग्नेचर हुन्छ दिस गाई सो मच वान्ट्स टु फिट इन सन्दीप छेत्रीलाई यति धेरै पहाडी हुनु छ कि कहिले काहीँ आफैले आफैलाई धोती भनिदिएर हुन्छ तर इट्स अ प्रपर मधेसी क्या प्रपर मधेसी अस्ति सन्दीप दाईको बुढीले बेबी मलाई एउटा नेकलेस बनाइदेऊ न भनेर भनेको थियो अनि सुनको हनुमानजी बनाइदिनु भयो बेबी घरमा हाउस पार्टी गरौँ न लेट्स कल आवर फ्रेन्ड्स भनेको हनुमान आराधना गराइदिएर राधे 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 झल्काने ठिक छ यहाँ कतिजना काठमाडौँ बाहिरबाट हुनुहुन्छ जस मनी काठमाडौँ बाहिरको हो क्या अनि मलाई काठमाडौँको केही कुराहरू चाहिँ चित्तै बुझ्दैन क्या जस्तै काठमाडौँको मान्छेहरूलाई सिधा कुरा गर्न आउँदैन क्या उनीहरूको कन्भर्सेसनमा पनि फरप्ले हुन्छ जस्तै ल ल हेरौँला भनेको नाइ हो किन ल्याउनु पर्थ्यो र भनेको थ्याङ्क यू हो हाम्रोतिर कन्भर्सेसनमा फरप्लेको कन्सेप्ट छैन हाम्रोतिर कसैले कुनै काम गरे भाइ मेरो काम गर्दा भगभगिन यहाँ चाहिँ सार गाँति मारेर खान्छ त्यसपछि उसलाई काम हराउने आँट पनि आउँदैन क्या धन्नै कुराहरू मन पर्दैनन् काठमाडौँको मलाई तर मलाई काठमाडौँको सबसे मनपर्ने कुरा अथवा क्याटेगोरी अफ पिपल चाहिँ खलासीहरू हो क्या मैले हावा कुरा गरेँ होइन आई हेभ डन अ रिसर्च अन देम एन्ड अकर्डिङ टु द खलासिफिकेसन खलासिज क्यान बी खलासिफाइड इन्टु फ्यु क्याटेगोरिज खलासी हुन सजिलो छैन क्या हेयर स्टाइल हुनु हेर्नु भयो उनीहरूको ठ्याक्कै सन्दीप छेत्री जस्तो चाहिन्छ जेलले काम गर्दैन क्या कपाल र निधारको बिचमा फेभिकल हाल्नुपर्छ अनि मात्र ट्रान्सफर बस्छ कपाल शाहरुख खानले के गर्छ नेरोल्याक मात्र इन्ट्रोड्युस गर्छ खलासीको यता नेरोल्याक यता एसियन पेन्ट रेनबो अन द हेयर त्यतिले मात्र पुग्दैन क्या खलासी हुनुको लागि सबसे इम्पोर्टेन्ट पार्ट एक्सेन्ट हो लाइक मेरो घर पानी पोखरी हो म रत्नबारबाट गाडी चढ्छु कुनै खलासीले आएर मलाई दाइ जाने हो लाजिम पार्ट लैन्छ हो टिचिङ भन्यो भने म जान्न क्या त्यसले मलाई पुऱ्याउनु सक्दैन क्या तर बाई द टाइम खलासी दाइ जाने हो जाने हो जाने हो ए लाजिम पार्ट लैन्छ र हिचिङ एड हिचिङ एड हिचिङ म सिट खाली हेरेर माइक्रो चढ्दिनँ कि जुन खलासी टिचिङ राम्रो भन्छ म त्यसमै जान्छु मान्छेहरूको स्टप आइरहेको छ मेरो बिटको ड्रप आइरहेको छ म नाच्दै झरिरहेको छु माइक्रोबाट हिचिङ एड हिचिङ एड हिचिङ एड हिच रमाइलो हुन्छ यार फेरि त्यतिले मात्र पुग्दैन जति धेरै केटीहरू देखे धेरै ज चाहिँ इन्टु ज दिदी जाने हो जाने हो जाने ट्यालेन्टेड हुन्छ नि यार फेरि फरक फरक रुटको खलासीहरूको फरक फरक पारा हुन्छ क्या जस्तै कालीमाटीतिर जाने खलासीहरूले कहिले पनि ठाउँको पुरा नाम भन्दैन दाइ जाने हो कालमाटको लागि रत पार तैँले रत्न पार्कलाई रत्न पारमै कसरी रोकिदिस् खलासीले एभ्री टाइम दाइ जाने हो कालीमाटी कलङ्गी रत्न पार भन्दाखेरि क म भनेर हुन्छु क्या माइक्रोमा बसेर ना माथि भनेर मान्छे के पुरा पुर्याउला म कालीमाटी जानुपर्ने मान्छे सही गेटमा झारतिर हुन्छ यार गाह्रो छ नि खलासी हुन तर फेरि लगन खेलतिर जाने खलासीहरूलाई चिल छ जति पनि टाइम छ मस्ती बसेर ए लगन खेल जाउला खेल थसी खेल जा तैँले ठाउँमा राइमिङ कसरी मिलाइदिइरहस् गुगल म्याप भन्दा अगाडि जन्मेको होस् त गाह्रो छ यार मन पराउने कारणहरू छन् त खलासीहरूलाई हेर्नु न उनीहरूले सानो कुरा गर्दै गर्दैनन् एकचोटि मसँग चेन्ज थिएन 500 नोट थियो मैले खलासीलाई 500 नोट दिएँ उसले मलाई एउटा लाइफ लेसन दियो दाई समाजमा चेन्ज कहाँहरू ल्याइदिन्छ आफैले लिएर आउनुपर्छ बोलाएर आउँछ दाई जाने हो जाने होइन भाइ नजाने दाई जाऊँ न एक दिन त सबलाई जानु नै छ बाप रे यो खलासी सद्गुरु भइसक्यो नचढ्न मिल्छ यसको माइक्रोमा फेरि हरेक खलासीलाई के लाग्छ भने उसको गाडी आजको लास्ट गाडी हो यसपछि गाडी पाइँदैन काठमाडौँमा मेरो मर्निङ कलेज म बिहानको 6 बजे गाडी कुरेर आउँछु आउँछ दाइ यो लास्ट गाडी यसपछि गाडी उसकै पछाडि गरेको खलासी दाइ जाने हो जाने हो जाने फुपूको छोरा हो तिमीहरू मान्छेले भन्छ खलासीलाई खलासी नभन सहचालक भन खलासीको जीवनको समस्या त्यो हुँदैन कि उसलाई के भनेर बोलाइन्छ हि हेज बिगर प्रब्लम्स टु डिल विथ अनि खलासी छ सहचालक सह के को पाइलट हो कहाँ छ त्यसको स्टेरिङ पछाडिबाट गाडी ठटाएर हुन्छ यार चलाएँ भनेर त्यो त कौडी जामिरको मेन्टरहरूले काम गरे भने जस्तो हो कि मलाई खलासीको टन्नै कुरा मनपर्छ क्या तर एउटा कुरा मन पर्दैन
खलास जस मेरो गर्लफ्रेन्डले मैले भनेको केही पनि मान्दैन खलासले भनेको सबै मान्छ तपाईको गर्लफ्रेन्ड छ सबै जना तपाई जस्तो अनलकी हुन्छ नि त ह्यान्सम छैन होला ट्यालेन्टेड त छु जस मलाई खलासी रेति मन पर्छ कि मलाई के लाग्छ भने नेपालको मेडिकल बोर्ड पनि खलासीले चलाउनु पर्छ के सोच्नु न हरेक वर्ष 15-16,000 स्टुडेन्टले फर्म भर्छ 700-800 को मात्र नाम निस्किन्छ 700-800 ले मात्र पढ्न पाउँछन् खलासीले मेडिकल बोर्ड चलाएको भए एउटा सिटमा दुई जना बस्थे तालपर दाइ तपाईँ त पातलो हुन्छ उभिएर पढ्दिन्न यार यसले सेकेन्ड सेमेस्टर बङ्क खान्छ तपाईँले ढुक्कै सिट पाउनुहुन्छ नि लास्ट सिटमा 5 जना बस्छ है खलासीले मेडिकल बोर्ड चलाएको भए यति धेरै मान्छेहरू डक्टर भएर निस्किन्थे यति धेरै मान्छेहरू डक्टर भएर निस्किन्थे लास्टमा ती सबै डक्टरहरू टिचिङ अगाडि बसेर दाइ जाने होस् जाने होस् जाने होस् लाज पनि लाग्छ रिचिङ रिचिङ बिरेन यसलाई चाहिँ कल ब्याक जोक भनिन्छ है टिप मैले जस अब कमेडियनहरूको लागि रोज सोस यताउता लेख्नुपर्छ भनेर सोचिरहेको थिएँ होइन तर म चाहिँ जोकै पर्फर्म गर्छु भनेर सोचेको थिएँ क्या किनभने म अझै पनि जोक लेख्न सक्छु थ्याङ्क यू गाइज द्याट्स फर टाइम म चाहिँ व्यक्तिगत रूपमा तपाईँको फ्यानै हो यहाँ अतिथिको रूपमा आउनुभएको छ सन्दीपजी हाउ इम्प्रेसिभ वाज आदर्श आदर्श इज अलवेज इम्प्रेसिभ उसको कुराभित्र धेरै कुराहरू हुन्छन् सो इज भेरी डिप आई थरली इन्जोय योर पर्फर्मेन्स थ्याङ्क यू एज अलवेज र आई हेभ सिन यु ग्रोन ग्रोन ग्रेजुअली स्ट्रङ बेटर सो विश यु अल द बेस्ट थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच मिन्स अ लट प्रदीप सर म आदर्शलाई आजको प्रस्तुतिभन्दा पनि आदर्श अब कस्तो हुनुपर्छ भन्ने अलिकति भनौँ जस्तो लाग्यो मलाई आदर्श अलिकति अल्छे छ जस्तो लाग्छ मलाई किनभने आदर्शलाई मन पराउने मान्छे यति धेरै हुनुहुन्छ नि उसको प्रस्तुति हेर्न कुरिरहेको तर उसले साँच्चीकै कन्टेन्टहरू बनाउँदैन क्या युट्युब छ अहिले त जेमा बनाए पनि हुन्छ नि म चाहिँ अब यही मञ्चबाट चाहिँ उसलाई चाहिँ एकदमै हप्तामा नसके पनि महिनामा एउटा कन्टेन्ट त देऊ यार मैले अर्को चाहिँ आदर्शलाई के भन्यो भने आदर्श स्टे रमाइलो गर्ने मान्छेले अलिकति आज मैले अलिकति एग्रेसन जस्तो देखेँ क्या आदर्शमा आदर्शले स्टेजमा आउँदा त्यो चाहिँ कम गर्नुपर्छ है किनभनेदेखि हँसाउने मान्छेको हँसाउने मन कस्तो भएर आउनुपर्छ होला के त्यो तिमीलाई जति मलाई थाहा छैन म हँसाउने मान्छे होइन म त यहाँ बसेर हेर्न मात्रै सक्छु यो दुईवटा कुरा एउटा अल्छीपन हटाउनु पर्यो किनभने म पनि तिम्रो चाहिँ कन्टेन्ट एकदम आओस् भनेर बस्ने मान्छे हो क्या त्यो र अनि स्टेजमा आउँदाखेरि अर्कै के एउटा केही पनि नसमातिकन आऊ भन्छु म त के यति गऱ्यो भने त आदर्श एकदम सदियौँसम्म टिकिराख्ने मान्छे हो यार ऊ त शुभकामना थ्याङ्क यू तपाईँहरू सधैँ मिस हुन्छ हामीलाई हुन्छ नि सो त्यही भएर पनि अरूहरू प्लेटफर्ममा पनि पछ्याइ नै रहेका हुन्छौँ हामी आदर्श जस्तो पर्फर्मरलाई अर्को कुरा तपाईँलाई धेरै धेरै बधाई छ तपाईँले आफ्नो डेब्यू सिनेमा भर्खरै सुट गरेर सक्नुभयो त्यसको लागि धेरै धेरै बधाई छ आदर्श तपाईँमा त्यो एक्टर हुने एकदमै धेरै पोटेन्सियल पहिलेदेखि थियो र त्यसलाई साँच्चीकै रियालिटीमा अब परिवर्तन गर्दै हुनुहुन्छ र त्यो हेर्न म एकदमै उत्सुक छु I'll be your first critic. यो आदर्शको ऊर्जा पहिलाको भन्दा निकै माथि बढेको छ तपाईँलाई बधाई छ शुभकामना छ र एउटै मात्रै मेरो अनुरोध के भने कमेडी च्याम्पियन सिजन 3 छौँ हामी र अरू प्लेटफर्ममा पनि हामी नियमित भेट्ने सँगसँगै यात्रा गर्ने म अपेक्षा राख्छु र तपाईँको ऊर्जा तपाईँको सिर्जनाबाट म पनि केही सिक्छु र हाम्रो अनुभवले तपाईँले पनि केही सिक्नुहुन्छ नि म त अपेक्षा गर्छु तपाईँलाई शुभकामना छ थ्याङ्क यू सो मच तिमीले त्यो जुन खलासीलाई जुन स्टडी गरेका छौ नि यस्तो राम्रोसँग स्टडी गरेका छौ कि भोलि पर्सि भविष्यमा तिमीले चाहिँ त्यो खलासीकै विषयमा थेसिस गरेर खलासीको एउटा पिएचडी गरिदेऊ न गजब हुन्छ आजसम्म कसैले गरेका छैन खलासीको विषय पिएचडी तिमीले गरिदेऊ खालि ठुल्ठुलो कुरा विषय गरेर मात्र हुन्छ यसको विषयमा गर्दाखेरि यिनीहरूको लाइफ के हो कपाल स्टाइल चाहिँ कस्तो बन्न खोज्छन् उनीहरू भित्रदेखि आफूलाई के सम्झिया हुन्छन् होइन उनीहरूको बोल्ने स्टाइल एट्र्याक्ट गर्ने स्टाइल एकदम राम्रो थियो अल द बेस्ट थ्याङ्क यू सो मच सर थ्याङ्क यू म एउटा सायरी भनौँ कस्तो इन्कम्प्लिट फिल भयो क्या
ध्यान दिएर सुन्नु होला. मैले एकदमै जीवनमा लो पोइन्टमा हुँदाखेरि 2021 लेखाएको थिएँ यो नट क्वाइट अ गुड टाइम इन माई लाइफ. सो एकछिन मात्र बियर गरिदिनु होला, 10 सेकेन्डको छ, धेरै छैन. दिदी एउटा सलाह दिनुहोस् न, दिदी एउटा सलाह दिनुहोस् न, मेरो सपनाहरू जलाइदिनुहोस् न. दिदी एउटा सलाह दिनुहोस् न, मेरो सपनाहरू जलाइदिनुहोस् न. फोन चार्ज भइरहेको छैन मेरो, फोन चार्ज भइरहेको छैन मेरो. एकचोटि मल्टिप्लग हलाइदिनुहोस् न. थ्याङ्क यू. एकपटक यो मञ्चलाई उज्यालो बनाइदिनु भएको छ तपाईँको उपस्थितिले. थ्याङ्क यू सो मच एन्ड अल वी ह्याभ फर यु इज गुड विसेस आदर्श. एकपटक बिजोड तारी आदर्श मिश्रको लागि थ्याङ्क यू. र जानुभन्दा अगाडि आदर्श, हामी खाली हात पठाउँदैनौँ तपाईँलाई, मल्टिप्लग अहिले गएर हल्लाइदिन्छु, अहिलेलाई चाहिँ दिशोमको तर्फबाट उपहार दिन्छु तपाईँलाई. ऑलराइट, हियर वी गो, गुड लक टु यु आदर्श, बेस्ट विसेस. वेल आदर्शले डेफिनेटली हामी सबैको मुडलाई फेरि हाइप अप गरिदियो. हाइप अप किन पनि भनिरहेको छु भने, प्रस्तुति हेरिसकेपछि अब सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको हुन्छ? मार्ग निर्देशकको पर्फर्मर अफ द राउन्ड आज को बन्नुभयो, जसले सिधै प्रवेश पाउँदै हुनुहुन्छ उत्कृष्ट तिनमा, त्यो अनाउन्स गर्नुभन्दा अगाडि हामी आजको अतिथि सन्दीपजीलाई पुनः एकपटक मञ्चमा स्वागत गर्दैछौँ. र त्यसै गरी हाम्रो उत्कृष्ट चार प्रतिस्पर्धीलाई पनि हामी मञ्चमा उपस्थिति जनाइदिनु हुन विनम्र अनुरोध गर्छौँ. हामीलाई मञ्चमा जोइन गर्नुहुन हामी हाम्रो प्यानल अफ जजेसलाई पनि नम्र निवेदन गर्न चाहन्छौँ. अब भने पालो भएको छ को होला त त्यो भाग्यशाली कन्टेस्टेन्ट जसले सिधै प्रवेश पाउँदै हुनुहुन्छ उत्कृष्ट तिनमा, टप थ्री अफ कमेडी च्याम्पियन सिजन 3. त्यो अनाउन्स गर्नुभन्दा पूर्व आजको र यो हप्ताभरिको एपिसोड, दुईवटा एपिसोडमा हामीलाई अतिथिको रूपमा साथ दिनुभएको हामी सबैले रुचाएको लोकप्रिय चर्चित अनि प्रिय व्यक्ति सन्दीप छेत्रीको लागि हामीले उपहारको व्यवस्था गरेका छौँ. उपहार हस्तान्तरण गरिदिनु हुनका लागि म हाम्रो बुवा हजुरलाई विशेष अनुरोध गर्न चाहन्छु. हाम्रो स्किन केयर पार्टनर जोय पपैया सनको तर्फबाट यो आकर्षक उपहार. सन्दीपजी, कस्तो रह्यो हामीसँगको यो छोटो बसाई? बडा रमाइलो रह्यो, यादगार रह्यो. र साँच्चीकै भन्ने हो भने यहाँबाट धेरै चिज सिकेर चाहिँ गएको छु, त्यसकारण मलाई यो प्लेटफर्म मैले तपाईँबाट के सिकेँ भन्दाखेरि, कसरी ढुक्क भएर चलचित्र बनाउनुपर्छ, कसरी आफ्नो कामप्रति पुरा विश्वस्त हुनुपर्छ. उहाँलाई मैले भनेको, सर हामी उहाँलाई मालिक मालिक भन्छौँ, मालिक तपाईँ अब फिल्म बनाउने होइन भनेको, अब तत्कालै त के बनाउने यार भनेर भन्नुभयो. अनि अर्काको फिल्म बनाउनुहुन्छ त भने, बनाउँछु नि, बनाउनु त बनाइहाल्छु नि अर्का फिल्म. अनि सेयर लिनुहुन्छ कि पैसा लिनुहुन्छ भनेको, उहाँ कति बाठो हुनुहुँदो रहेछ भने, पहिला कहानी हेर्छु, स्टार कास्ट हेर्छु, त्यसको सम्भावना हेर्छु, सबै राम्रो भयो भने सेयर लिन्छु नत्र पैसा लिन्छु रे. भेरी स्मार्ट. सो मैले उहाँसँग चाहिँ स्मार्टनेस सिकेको छु आजको यो बसाइमा. मनोज गजुरेल दाईसँग चाहिँ त्यो विद्वत्ता जहिले पनि म लिने गर्छु, मलाई बडा गहिरो अनि एकदम समुद्र जस्तो लाग्छ मलाई मनोज गजुरेल दाई, जहाँ चाहिँ समतल हुन्छन्, शान्त हुन्छन्, तर त्यसका ज्वार भाटाहरू जब उठ्छ त्यसले सबै चिज तहस नहस पनि पारिदिन सक्छ. त्यो शक्तिको भए बावजुद पनि त्यति शान्त भएर बस्नु भनेको ठुलो शक्ति हो, त्यसकारण त्यो शक्ति मैले तपाईँबाट सिकेको छु. रिचा, युआर अलवेज एकदमै ग्लोरिफाइङ, फुल अफ लाइफ, यु टेक केयर अफ एभ्रिथिङ, सो आई लर्न द्याट फ्रम यु. एन्ड सन्तोष बुवा, मैले भनिहालेँ म उहाँको शिष्य हो, मैले के वर्णन गरौँ हजुरको, के वर्णन गरौँ, के भनौँ. मैले भने उहाँलाई केही भन्नु भनेको चाहिँ सूर्यलाई दियो देखा जस्तो हुन्छ, त्यसकारण उहाँको यसै गरी आशिष पाइरहँ. आज हजुरले मलाई टाउकोमा हात राखिदिनु भएको छ,
ग्यारेन्टी मेरो अर्को करियर अझै अर्को लामो समयसम्म जान्छ भन्ने मैले विश्वास लिएको छु. थ्याङ्क यू भेरी मच. अब भने समय भएको छ आजको पर्फर्मर अफ द राउन्ड घोषणा गर्ने, जसले प्रवेश पाउँदै हुनुहुन्छ कमेडी च्याम्पियन सिजन 3 उत्कृष्ट 3 अर्थात् टप 3 एकदमै महत्त्वपूर्ण घडी भन्छौँ हामी यसलाई, किनभने हाम्रो टप 3 मध्येको पहिलो फाइनलिस्ट अनाउन्स गर्न गइरहेका छौँ आज हामी. उहाँको नाम चाहिँ कमेडी च्याम्पियनको इतिहासमा सिजन 3 टप 3 फाइनलिस्ट भनेर हुनेछ. अ भेरी भेरी डिजर्भिङ कन्टेस्टेन्ट ऋषभ काफले. Congratulations, Rishabh Kafle, for being POR and welcome to the top 3 of Comedy Champions Season 3. Yo sangai Comedy Champions Season 3 le aafno pahilo finalist fela pareko cha. Rishabh, performer of the round bane lagatai tapaile prapta gardai hununcha. Skin care partner Joy Papaya San ko tarfabata aakarshak upahar ra tesai gari pakku pai hununcha Srikesh kaam garecha ki chaina. ऋषभ हार्दिक बधाई छ तपाईँलाई एन्ड वेलकम टु टप 3 फाइनलिस्ट भन्नुभएको छ ऋषभ. वेल, ऋषभलाई यो हप्ता भोट गर्नु पर्दैन किनकि पर्फर्मर अफ द राउन्ड भनेर उहाँले सिधै टप 3 प्रवेश पाउनु भएको छ. तर बाँकी दुईजना को कोलाई टप 3 पुर्याउने अर्थात् विजेता बन्ने सम्भावना कसको बढाउने त्यो जिम्मेवारी तपाईँहरूलाई छोड्दै हामी भने यो हप्ताबाट बिदा हुँदैछौँ. थ्याङ्क यू सो मच फर स्टेइङ विथ अस. किप लाफिङ एन्ड किप वाचिङ कान्तिपुर टेलिभिजन. नेपाल बाहिरबाट आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्न चाहनुहुन्छ? विश्वको कुनै पनि कुनामा बसेर कमेडी च्याम्पियनको इन्टरनेसनल भोटिङ खल्तीबाट सजिलैसँग गर्नुहोस्. भोट गर्नको लागि khalti.com वेबसाइटमा जानुहोस्. त्यसपछि भोट ग्लोबली ब्यानरमा क्लिक गर्नुहोस्. अब कमेडी च्याम्पियनको ब्यानरमा क्लिक गरी तपाईँलाई मनपरेको कन्टेस्टेन्ट छनौट गरी भोटमा क्लिक गर्नुहोस्. तपाईँले कुन प्रकारको भोट गर्न खोज्नु भएको हो छनौट गरी दिएको डिटेल्सहरू राखी सबमिटमा क्लिक गर्नुहोस्. त्यसपछि पे विथ कार्डमा क्लिक गरी आफ्नो पेमेन्ट डिटेल्सहरू राख्नुहोस्. तपाईँको कमेडी च्याम्पियन इन्टरनेसनल भोटिङ खल्तीबाट सफल हुनेछ. केही समस्या परेमा हाम्रो यस सपोर्ट नम्बर अथवा इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ. खल्ती, पैसाको नयाँ ठेगाना. Brought to you by Tapaiko Asli Energy Red Bull Asli Nerozo. Powered by Dish Home Fibernet. Dish Home Fibernet Parpardo ra Bishwasilo cha ma jastai. IME Life Insurance Ensuring Future. Footwear Partner Go Go. Skin care partner Your sunscreen matra hai na lagau joy papaya sun joy beautiful by nature co-sponsored by yati carpet pachadi pratyek meter ma raheko yati ko logo herna na bhulnu hola skyworth washing machine yes skyworth washing machine ma cha 7 motion dd motor skyworth hair care partner 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल. एजुकेशन पार्टनर एक्सपर्ट एजुकेशन एन्ड विजा सर्भिसेस रिलाय अन एक्सपर्ट. मेकअप पार्टनर डिवान युनिसेक्स सलोन. वर्ल्ड टुर म्यानेज्ड बाई डेस्टिनेशन एजुकेशन एन्ड विजा सर्भिसेस. वार्डरोब पार्टनर त्रिशुल. कम्युनिटी पार्टनर नेपाली पात्रो हाम्रो समय हाम्रो गौरव. डिजिटल पार्टनर ओएसआर रियालिटी. Voting partner Khalti. Promoted by AD Release. Exclusively on Kantipur TV SD. It's a presentation of 3 Production.